इसमें ध्यान चलो। दादालाई हेलो भन्दा हेलो तिमी के गर्दैछौ म इक्विटी चलाउँदैछु भन ओते तेरो मालिकको नाम भन ए होस होस पाउ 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 भयो म छ भने मात्रै भनेको के बनाइदिन्छु भनेको चिया आउँछ चिया बनाउनु आउँछ नि कफी एकदम एकदम लु त बनाएर देऊ त नि दामी कफी तू चाहिँ त बनाएर दे त लु कोलाई केले बनाको हेर्नु कफीमा कफी हाल्नु पर्छ लु भन कफी बनाउँदाखेरि कफी हाल्नु पर्छ कपालै कपाल छ पानी तताउ के पाक्दैछ यहाँ चाहिँ सिन्दैछु खै खोले देऊ त आलुदमको लागि नानालदम मुख पनि धुक्छ न हुन्छ What is your name? My name is Siti Giri. What is your father's name? My father's name is Jitesh Giri. Jitesh Giri. What is your mother's name? My mother's name is Supriya Giri. एउटाले के गर्नु खोज्छ अरू पनि गरिहाल्छ नि अन्त बत्तास बत्तास गरिहाल्छ र यिनीहरूले किन चकचक गरेको दुईजना दुईजना किन चकचक गरेको ए इस्कुस बनाउने अब फ्रेस इस्कुस है यत्रो नानीलाई पो ल ल आउँछु म त्यहाँ हाम्रो बहिनीहरू सिपालु छ नि हौ खै त पाँच खेप त भइसक्यो हानेको त्यसलाई ए यसो यसो गर्नुहोस् ल्याउ त हेर ल यसो गर्नुहोस् ट्याक्कै दिनु हुँदैन कि हेर ल होइन यसो यसो गर्नुपर्छ नि त हेर ल ए हो रहेछ उसले पो आइडिया लिए म भन्दा सिपालु रहेछौ तिमी भयो यति हो अब चाहिँ यहाँ प्रसादको कार्यक्रम हुँदैछ प्रसाद बनाउने योहरू कटिङ सटिङ होइन र हाम्रो प्रसाद एक्सपर्ट मिस विद्या गुरुङ र यता चाहिँ के आमाले के गर्नुभयो नाङ्लो ल्याउँदैछ
डाँडा मन्दिर कति हो नि? होइन नि, अब यो पालि दिमाग जोडी गएको छौँ, हामी सबै जाउँ न, कति राम्रो भन्नु त बल्ल लगाऊ, खोला बल्ल हो, जोटले खोला न, पानी